So what is up guys, के साथ खबर? I hope you all are fine and safe है। आजको भिडियोमा चाहिँ हामी एप्पलले भर्खरै लन्च गरेको एप्पलको जुन त्यो MacBook Air M2 15 इन्च वाला थियो नि हो त्यो अनबक्स साथसाथै त्यसको स्पेसिफिकेसन फाइदा बेफाइदाको बारेमा कुरा गर्नेछौँ है। सो केही ढिला नगरी अलिकति तलतिर रहेको सब्स्क्राइब देखेको बटनमा सब्स्क्राइब थिची भिडियोलाई सुरु गरौँ। यो ल्यापटपको साँच्चै ल्यापटप हैन है, MacBook। यो MacBookको कुरा गर्नुपर्दाखेरि चाहिँ संसारको सबैभन्दा थिनेस्ट र स्मलेस्ट MacBook हो 15 इन्चमा र आजभोलि धेरै मान्छेले MacBook प्रिफर गर्दैछन् है। र यो MacBook किन प्रिफर गर्दैछन् भन्ने पनि हामी पछाडी भिडियोमा जान्ने नै छौँ। अब हामी बट्टा खोलेर हेरौँ न त है। तर बट्टा खोल्नुभन्दा अगाडि बट्टा बाहिर के छ पनि त हेर्नु पर्यो नि त है। यहाँनेरि हाम्रो MacBookको लोगो रहेको छ भने यता र यतापट्टि चाहिँ एप्पलको लोगो, साथै यहाँ र यहाँपट्टि चाहिँ हाम्रो MacBook Air लेखिएको छ। साथै यसको पछाडिपट्टि चाहिँ हाम्रो स्पेसिफिकेसनहरु रहेको छ, जसमा चाहिँ हाम्रो 8GB युनिफाइड मेमोरी र 256GB SSD भनेर अलिकति ठुलो अक्षर र बक्सामा राखिएको छ भने त्यसकै मुनितिरपट्टि 15 इन्च MacBook Air विथ एप्पल M2 चिप लेखिएको छ है। साथै अरु स्पेसिफिकेसन पनि यहाँनिर अलिकति तलतिर सानो अक्षर जुन चाहिँ चस्मा बिना अथवा आँखा कमजोर भएको मान्छेले हतपत्त पढ्न नसक्ने गरी सानो अक्षरमा लेखिएको छ। खैर त्यो स्पेसिफिकेसन त हामी पढ्दै गर्छौँ है। सुरुमा बट्टा खोलेर हेरौँ न त, अनि बट्टा खोल्दै स्पेसिफिकेसनको कुरा गरौँला है त। अरे खोइ त मेरो MacBook ला के हुन्छ यहाँ त। अब थुक्क मेरो बुद्धि पनि मैले चाहिँ अस्ति ल्यापटप आउने बित्तिकै अनबक्सिङ गरेर ल्यापटपलाई सर्ट साइडमा राखेको थिएँ नि त। अहिले आएर पो हेर्दाखेरि छैन MacBook ला, कहाँ गयो भनेर सोचेर हुन्छ त। बुद्धि त मेरो पनि अस्ति निकालेर राखेको थिएँ नि साँच्चै, त्यही साइडमा छ। अब भिडियोलाई सुरु गरौँ है त। म त आत्तिर यो MacBookमा चाहिँ 8 कोर CPU साथै 10 कोर GPU दिएको छ भन्ने 15.3 इन्चको लिक्विड रेटिना डिस्प्ले दिएको छ। साथै MacBookको अलिकति तलतिरपट्टि MagSafe चार्जर दिएको छ चुम्बकवाला, र त्यो MagSafe मुनितिर चाहिँ टाइप C पोर्ट दुईटा चार्ज गर्न अथवा हाम्रो SSD जोड्न केही जोड्नको लागि दिएको छ भने 1080p को फेस टाइम क्यामेरा रहेको छ भने यसको वेट चाहिँ 3.3 पाउन्ड जुन चाहिँ अराउन्ड 1.5 kg समथिङ रहेको छ, जुन चाहिँ एक औंलाले हामीले उठाउन सक्छौँ अथवा एक हातले सजिलै उठाउन सक्छौँ। र हामीले उस्तै बलियो छौँ भने एक हातले यसरी फनाना कपी घुमाउँथ्यौँ नि पहिले हामी सानोमा, हो त्यसरी नै हामी ल्यापटप घुमाउन सक्छौँ। यो बट्टाभित्र के आयो भन्दाखेरि MacBook, अभियसली MacBook त आउने भइहाल्यो। त्यो MacBookलाई पोको पारेको कागज, अनि एउटा चार्जर, साथै दुईवटा स्टिकर अनि युजर गाइड है। हुन त यो युजर गाइड हामी कसैले पढ्ने पनि होइन है, तर पनि कम्पनीले हरेक नयाँ कुरा किन्दाखेरि दिइरा हुन्छ। यी त भए बाहिरका कुराहरू है। अब जाउँ हामी भित्रपट्टिका कुराहरू, जस्तै यो पहिलेको M2 र अहिलेको M2 मा के फरक छ त। पहिलेको MacBook हेरी हामीले यो MacBook 15 सँग कम्पेयर गर्ने हो भने चाहिँ हामीले बिगर ब्याट्री र बिगर डिस्प्ले मात्रै पाउनेछौँ मोटामोटी हेर्दाखेरि भने। अरु स्पेसिफिकेसन चाहिँ सबै त्यही 13 इन्च वाला जुन MacBook Air M2 थियो हो त्यहीसँग मिल्दो जुल्दो छ। एप्पलले 15 इन्चको ल्यापटप किन लन्च गर्यो त? अब हामी यसो सोचौँ है त लजिकल्ली। एप्पलसँग 13 इन्चको ल्यापटप थियो, 14 इन्चको थियो, 16 इन्चको थियो है। र त्यो 13, 14, 16 मा के मिसिङ भयो त? 15 मिसिङ भयो। र हो त्यही एउटा मिसिङ नम्बरलाई फुलफिल गर्न एप्पलले उसको यसपालि 15 इन्च वाला MacBook पनि लन्च गरेको छ। यो खास कुरा चाहिँ के भने एप्पलसँग 13 इन्चमा मात्रै एयर MacBook थियो है। अब उसले सोच्यो 13 इन्चमा काम गर्ने मान्छेलाई अलिकति ठुलो स्क्रिन चाहियो भने प्रोमा जानु पर्यो, तर प्रो छ अलिकति महँगो। त्यत्रो महँगो हालेर उसले त्यतिको युजेस छैन भने उसले किन किन्ने त सोच्यो होला एप्पलले है। र त्यही सोचेको कारणले उसले 15 इन्चमा पनि अलिकति सस्तो भेरिएन्ट निकाल्दियो क्या, मतलब MacBook Air झिकिदियो है। सो खास कुरा चाहिँ यही हो, किनभने अब हामीलाई अलिकति एडिट गर्नु पर्यो, केही सानोतिनो अफिसको काम गर्नु पर्यो, हामीलाई 13 इन्चको स्क्रिन अलिकति सानो हुन्छ, हामीलाई प्रो भेरिएन्टमा जान महँगो पर्छ भने उसले ठिक्क 15 इन्च 13, 14, 15, 16 थियो, जम्मा 15 इन्च भनेको ठुलो स्क्रिन भयो नि त। हो त्यो ठुलो स्क्रिन अनि सानो लाइट वेट कम्पेटेबल, जहीँ बोकेर हिँड्न मिल्ने, यसो हातमै झुन्डाएर हिँड्न मिल्ने, घुमाउँदै हिँड्न मिल्ने भयो नि त। सो त्यही भएर पनि लन्च गरेको खासमा चाहिँ। Sometimes like all you want to do is run. Hear me out, hear me out.
you're next to me, I feel like you were gone. It's all the things you never show. They're all the things I want to know. Secrets start in the heart so slow. But if you don't wanna tell me now, I guess I'll never know. But if you don't wanna tell me now, I guess I'll never know. यति नै हो। हामी अर्को भिडियोमा यो म्याकबुकको रिभ्यू लिएर आउने छौँ। यसको यति दिनकोमा यस्तो चल्यो, यसमा नराम्रो फाइदाहरू के छ, यसमा राम्रो पक्षहरू के भयो, यसले कस्तो प्रोसेस गरिरहेछ, अहिलेसम्म के काम गर्यो भन्ने कुरामा ल्याउने छौँ है। सो आजको लागि भिडियो यति नै हो। विल मिट अन नेक्स्ट भिडियो। चौथे च्यानलको लागि स्टे सेफ। जय नेपाल।